नेपाली सेनाको इतिहास धेरै पुरानो छ। लिच्छवी कालदेखि नै राज्यको सुरक्षा प्रदान गर्ने जिम्मा फौजी वा सेनालाई दिइन्थ्यो। नेपालको एकीकरणमा त झन् पृथ्वीनारायण शाहलाई सेनाको सहयोग गरेको कुरा त जगजाहेरै छ, जसको अभावमा आजको नेपालको कल्पना हामी गर्नै सक्दैनौँ। हो, त्यही वीरताको गाथामा जगनिर्माण भएको छ नेपाली सेनाको। नेपाली सेनालाई गणतन्त्र आउनु पूर्व शाही नेपाली सेना भनिन्थ्यो भने राजतन्त्रको अवसानपछि नेपाली सेना भनिन थालिएको हो। विभिन्न समयमा सेनाका प्रमुखलाई विभिन्न नाम दिए पनि हाल प्रधान सेनापति भनेर सम्बोधन गरिन्छ। प्रधान सेनापतिले नै सम्पूर्ण सेनाको नेतृत्व गर्दछ। हो, एक सिपाहीबाट नेतृत्व लिन सक्ने प्रधान सेनापतिसम्मको पदमा रहेर जिम्मेवारी वहन गरेको एक पात्र प्रज्वल्ल शमशेर जबरालाई प्रस्तुत गर्छौँ आजको रूपान्तरणमा। म प्रधान सेनापति अवकाश लिँदाखेरि म त मेरो टाउको ठाडो पारेर निस्किन्छु, किनभने मैले पूर्ण र सशक्त रूपले मैले मेरो जिम्मेवारी वहन गरेको छु। हाल नेपाली सेनामा रूपान्तरित तत्कालीन शाही नेपाली सेनामा रहेर 43 वर्षसम्म नेपालको सेवा गरे प्रज्वल्ल शमशेर जबराले। बेलाको युग नै अर्को थियो। उनको सेवा अवधिमा पञ्चायतको समय थियो वा पछिको संवैधानिक राजतन्त्र। नेपालको सैन्य इतिहासमा आफ्नो तन मन र कर्मले समर्पित एक राष्ट्रसेवक सिपाही हुन् उनी। आजभन्दा 50 वर्ष अघि एक सामान्य सिपाही सेकेन्ड लेफ्टिनेन्टबाट प्रज्वल्ल राणाको आर्मीमा यात्रा आरम्भ भयो। आर्मीमा रहँदा हरेक तहमा रहेर उनले आफ्नो भूमिका निर्वाह गरे। यो बीचमा उनी विभिन्न गणमा रहेर कहिले विदेश पुगेर सेवा गरे त कहिले नेपालमै रहेर जनतालाई सुरक्षा प्रदान गरे। लगभग 40 वर्षसम्मको निरन्तर शाही नेपाली सेनामाको संलग्नता र सेवापछि विक्रम सम्बत 2056 सालमा उनी शाही नेपाली सेनाको प्रधान सेनापतिमा नियुक्त भए। 3 वर्ष 3 महिनाको सेवा अवधिपछि उनले अवकाश पाए। तर पनि यो राष्ट्र र समाजको विकासमा उनी जसरी हिजो सेवक बनेर सेवा गरिरहे, आज पनि उत्तिकै चिन्ता व्यक्त गर्छन्, राष्ट्रको उत्थानको कामना गर्छन्। अठहत्तर वर्षे यो जीवनको सुरुवात विक्रम सम्बत 1997 सालमा एक राणा परिवारबाट भएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेर जबराका सन्तान उनी। बुवा महासेनानी इन्दु शमशेर जबरा र जेजुबुवा महासेनानी चेत शमशेर जबरा फौजमै आबद्ध थिए। उहाँहरूले जङ्गी पोसाकमा कवच गरेको वातावरणले प्रज्वल्ललाई पनि लोभ्याउँथ्यो, त्यसैले उनले भविष्यमा सेनामै प्रवेश गर्ने इच्छा बनाएका थिए।
म के सम्झिन्छु भने मेरो जिजुबाको थुप्रो कुकुरहरू थियो है, त्यो कुकुरसँग हामी पनि खेल्थ्यौँ। अब भनौँ न, त्यो एउटा दरबारको पछाडिपट्टि त्यहाँ तपाईँको के अरे गाई गोठ थियो, घोडा चौला थियो होइन। अब हामीहरू केटाकेटी भएपछि अब हाम्रो बुबु धाई दिदीहरू हुन्थे, उनीहरूले स्याहार्थ्यो, अलिक जस्तो बाबाआमाले होइन होइन। र हामी बिहान बेलुकी चाहिँ नि भनौँ न जिजुबा जिजुबाका अनिवार्य रूपले गएर ढोक्नै पर्ने र एउटा भनौँ न खुसियाली नै माहौलमा हामी हुर्क्या हो। अब मेरो जिजुबा घोडा चढेर चाहिँ नि बिहान मेरो बुवा जिजुबाहरू घोडा चढेर कवाजमा सारिन्थ्यो त्यो बेलाको। मेरो बुवाले हामीलाई मर्जी हुन्थ्यो कि चाहिँ नि म बाल्यकालमा बामे सर्दाखेरि मेरो जिजुबाले मर्जी हुन्थ्यो अरे। अब मेरो बुवाको नाम इन्दु, ए इन्दु बुझिस् उयो आर्मीमा जान्छ यसले हाम्रो नाम राख्छ भनेर मर्जी हुन्थ्यो अरे। रेको कुरा यो बुवाले मलाई हामीलाई बारम्बार मर्जी हुन्थ्यो बुझिस् यो यस्तो बुवाले यस्तो मर्जी भएको थियो भने चाहिँ मर्जी हुन्थ्यो है। त्यो बेग्ने कुरा अब त्यो त म बामे सर्ने कुरा अनि मैले भनिहालेँ नि त्यहाँ हाम्रो त्यो पद्मलयमा घोडाको तबेला थियो इत्यादि होइन। अब बुवा जिजुबुवाहरू घोडा चढेर त्यो त्यो ऊ के अरे जङ्गी पोसाक पहिरेर घोडामा चाहिँ उसमा परेडमा चाहियो भने टुर्गेलमा अनि ठुल्ठुलो फङ्सन्सहरू त्यो बेलाको त्यो त्यस्तोमा जङ्गी पोसाक है त्यो ऊ हो मलाई हेर्दा क्या रहर लाग्थ्यो नि त्यो लङ्की भनेर कि त्यसले चाहिँ नि मलाई भनौँ न प्रेरणा दियो। प्रारम्भको केही समय भारतको पटनामा प्रारम्भिक शिक्षा आर्जन गरेपछि दार्जिलिङबाट बाँकी शिक्षा आर्जन गरे उनले। स्कुले जीवनमा खेलकुदमा समेत निकै रुचि राखेका प्रज्वलले राष्ट्रिय स्तरका प्रतिस्पर्धामा त्यो बेलामा पनि उनले थुप्रै पुरस्कार हात पारे। दार्जिलिङमा उच्च शिक्षा प्राप्तिपछि बेलायतको सेना सम्बन्धी विद्यालय सेन्डर्स जसमा जान नेपाल आर्मीले छनौट गर्थ्यो प्रज्वलले पनि दरखास्त दिएर छानिएपछि उनले बेलायतमा गएर तालिम गर्ने मौका पाए। विक्रम सम्बत 2016 साल भाद्र 24 गते उक्त तालिममा सामेल भएका प्रज्वलको भेट संयोगवश इटन कलेजमा अध्ययनका लागि त्यही दिन पुगेका तत्कालीन युवराज वीरेन्द्र वीरविक्रम शाहसँग उनको भेट भयो। यो इतिहासले जुराइदिएको भेट थियो र पछि तिनै युवराज वीरेन्द्र नेपालको राजा बने भने प्रज्वल र शमशेर उनकै पालामा प्रधान सेनापति। अङ्ग्रेजीमा पोख्त प्रज्वललाई बेलायतमा तालिम लिँदाका बखत खासै अप्ठ्यारो परेन। तालिमका बखत नखाएर नसुतेरै कति दिन बिताउनु पर्दा पनि उनले सजिलैसँग रमाइलो मानेरै पुरा गरे, किनकि सेनामा नै उनले आफ्नो जीवनको अस्तित्व कल्पना गरेका थिए र यसैलाई आफ्नो लक्ष्य र सपना बनाएका थिए। बेलायतमा 2 वर्षको तालिममा अफिसर क्याडेटको रूपमा रहेका प्रज्वल पछि लप्टन बने। तालिम समाप्त भएपछि उनी कुनै पनि नेपालीले औपचारिक तालिम नलिएको तोप्सीमा पहिलोपटक गएर तोप पड्काउन सिके। यी तालिमको सफल समापनपछि उनी नेपाल फर्किएर शाही नेपाली सेनामा प्रवेश गरे र यसरी नै आरम्भ भएको थियो प्रज्वल शमशेर जबहराको सैन्य यात्रा। त्यो पिरियडमा चाहिँ नि हामीहरू विभिन्न ठाउँमा जानु पर्थ्यो होइन, बट कहिले कुन बटालियनमा कहिले कुन बटालियनमा कहिले आर्मी हेडक्वार्टरमा काम गर्ने कहिले ब्रिगेडमा काम गर्ने होइन विभिन्न थियो। अनि त्यसपछि आर्मी परिवर्तन हुँदै गयो होइन। भन्नुहोस् न अब फेरि त्यही पिरियडमा त्यो जुन स्यान्डर्सको तालिम छ नि त्यसले मात्रै पुग्दैन बुझ्नु भएन, त्योभन्दा पनि अतिरिक्त तालिम गर्नुपर्छ है। त्यस्तै फेरि मैले कायम गरेको चिजमा अब मैले भनिहालेँ युवा अधिकृतको तालिम मैले तुप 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 हान्ने तालिम सिकेँ होइन,
त्यस्तै फेरि त्यही ठाउँमा गएर फेरि मैले त्योभन्दा अलिक उच्च कोर्स, म सबभन्दा पहिलो नेपाली व्यक्ति त्यहाँ गएर त्यो कोर्स गर्ने भएँ। 1974 वर सुरु भयो मिडल इस्टमा, इजरायल इजिप्टको, अनि त्यसपछि कुराकानी भयो कि युनाइटेड नेसन्समा चाहिँ नि शान्ति स्थापनाको लागि त्यहाँ जानुपर्छ भनेर। अनि त्यसपछि अब मान्छेहरू सेलेक्ट हुन थाल्यो होइन, अब म त जुनियर मेजर थिएँ त्यो बेलामा होइन, तर तै पनि म सेलेक्ट भएँ। सेलेक्ट भएर हामीहरू शान्ति सेना गयौँ, यो डफा पहिलोचोटि नेपालको इतिहासको सबभन्दा पहिलो डफा शान्ति सेना पुरानो गोरखगढ भएर हामीहरू गयौँ है। कति 500-600 थियो हामी, अनि त्यसको नेतृत्व गर्ने पूर्व प्रधान सेनापति अर्जुन नरसिंह राणा, उहाँ चाहिँ त्यो बेलामा कर्णल भएको थियो है। गणपति गरुड, पूर्व प्रधान सेनापति गरुड शमशेर जङ्गबहादुर राणा, उहाँ अहिले स्वर्ग भइसक्यो होइन। अनि भनौँ न, अनि त्यसपछि हामीहरूको 500-600 डफा थियो। अर्जुन चिफ साहेब चाहिँ नि कन्टिन्जेन्ट कमान्डर हाकिम नेपाली हो, त्यो कन्टिन्जेन्ट कमान्डर भयो खेल्दाखेरि सुएज कनालमा है, सुएज कनालमा त्यो बेलाको प्रेसिडेन्ट अफ इजिप्ट सदात भन्ने थियो, जनरल अनवर सदात, ऊ हेर्न आएको थियो त्यहाँ। उसले स्पेसिफिकली भनेको त्यहाँ नेपालको मान्छेहरू छ, नेपालको कमान्डरलाई म भेट्छु, त्यसलाई ठिक पार भने है। अनि त्यसपछि लाइन कस्ता छ, हामी सबै, हामी होइन अब युएनको कमान्डरहरू जसले अनवर सदातलाई भेट्ने, अनि अनवर सदात सबैलाई भेट्यो। सबैभन्दा कान्छो पुच्छरमा हाम्रो चिफ साहब अर्जुन नरसिंह, उसले हात मिलाइकन दङ्ग परेर नेपाली सेना मेरो राष्ट्रमा आएर मलाई यसरी मद्दत गर्यो, त्यो जतिको महान कार्य कुनै पनि छैन। र म सुन्छु कि नेपाली सेनाको मान्छेहरू काइरो बजार बाहिर निस्किरहे, त्यो तिनीहरू जतिको राम्रो सफा र स्मार्ट कोही पनि छैन भनेर मलाई त्यो भन्छ भनेर हाम्रो चिफ साहबले भने। र त्यो त्यही चिज नेसनल जियोग्राफिक म्यागजिन हुन्छ क्या, त्यसमा निस्किएको छ त्यो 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 बेलाको 1974 यो 1974 कुरा हो। अनि होइन के त्यो, हामी यति राम्रो काम गऱ्यौँ त्यहाँ। अनि त्यसपछि त युनाइटेड नेसन्सले नेपाली टोली हामीलाई चाहिन्छ भनेर, अनि त्यसपछि नेपाली टोली बारम्बार शान्ति सेना गएको त्यहाँबाट। विक्रम सम्बत 2018 सालमा प्रज्वला शमशेर जबहराले नेपाली सेनामा प्रवेश गरे सेकेन्ड लेफ्टिनेन्टका रूपमा। यो अवधिमा उनले विभिन्न गढमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरे। स्वदेश तथा विदेशमा हुने तालिम तथा सैन्य क्रियाकलापमा उत्तिकै सहभागी भएर आफ्नो क्षमता र कार्यदक्षता प्रस्तुत गरे। उनले फौजीको रूपमा संयुक्त राज्यको शान्ति सम्झौतामा र सैनिक सहचारी भएर रुसमा गए भने नयाँ गोरख दलको संस्थापक कमान्डर हुँदै फुल कर्णेल भएर शिक्षालयमा कार्य गरे। नेपाली सेनाका फौजीहरूका लागि उच्च ओहदाका तालिम लिन विदेशका स्टाफ कलेजमा गइराख्नुपर्ने अवस्था थियो, तर नेपालमै स्टाफ कलेज स्थापना होस् र नेपाली सैनिकले नेपालबाटै उच्च स्तरको तालिम लिउन् भन्ने उद्देश्यले प्रज्वला शमशेरले शिक्षालयमै हुँदा राजा वीरेन्द्र कहाँ बिन्ती चढाई निवेदन पेश गरेपछि नेपालमै स्टाफ कलेज खुल्यो, जुन हाल शिवपुरीमा अवस्थित छ। उक्त कलेज स्थापनामा प्रज्वला शमशेरको पनि योगदान रहेको छ। यसरी लामो समय सेनामा विभिन्न ओहदामा रहेर कार्य गरेका प्रज्वला शमशेर अन्ततः रोलक्रमकै आधारमा आफ्नो क्षमता र योग्यताले प्रधान सेनापति बन्न सफल भए। श्वेत पत्रमा पाउँ म जाँच गर्नु पाउँ भनेर मान्छे जस्क्यो, किनभने त्योभन्दा पहिला कसैले पनि त्यो श्वेत पत्र भन्नु न गऱ्यो गरेन आई डोन्ट नो होइन, तर मैले गरेँ। तर चाहिँ नि माया दिया सर के भने ऊ घुम्नु, ए सर यस्तो यस्तो भयो अनि
सैनिक सचिवलाई, अर्को हप्ता उसलाई टाइम दियो। मैले 2 घन्टा लगाएँ त्यो श्वेतपत्र पाउमा जाहरहरूलाई, सेनाको गतिविधि र भविष्यमा भनौँ न साई नेपाली सेना अझ सशक्त बनाउने के योजना हामी लागू गर्नुपर्छ भने त्यो सबै जाहेर गर्ने। त्यसमा यो ऊ के अरे साई नेपाली सेनाको चाहिँ साई नेपाली सेना त्यो बेलाको है, म साई नेपाली सेना भन्छु, अहिले त नेपाली सेनाको वेलफेयर होइन को चाहिँ पैसा इत्यादिहरू सबै चाहिँ नि एक ठाउँमा थियो, त्यो एकत्रित गरेर नेपाली सेनाले सञ्चालन गर्ने मैले जाहेर गरेर भयो। हाम्रो विदेशी पैसा चाहिँ नि राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्थ्यो, त्यो सबै चिज मैले सेनामा लिएर आएँ होइन। मैले त्यो इत्या मैले खालि सानो छोट करिमा भनेको, अनि यो सबै गरिसकेपछि तपाईँको के अरे ल त्यो सिद्धिसकेपछि मैले जाहेर गरिसकेपछि र तिम्रो प्रायोरिटिज के हो, प्राथमिकताहरू के हो ल मलाई भन भनेको हो। अहिले सरा म अहिले पाउमा जाहेर गर्दिनँ, म आर्मी हेडक्वार्टर गएर मेरो सहयोगसँग बसेर सल्लाह गरेर अनि म प्राथमिकता चाहिँ नि पाउमा जाहेर गर्छु हुन्छ भनेर भन्नु। भोलिपल्ट म गएँ, हाम्रो मिटिङ बस्यौँ, हामीले चाहिँ नि प्राथमिकता के गर्ने भनेर दरबार पठाएँ, दरबार पठाएको भोलिपल्ट फेरि आइसक्यो गर्नु भनेर भनेपछि म प्रधान सेनापति हुँदाखेरि मैले महादेव सरलाई स्वर्गीय महादेव सरलाई जाहेर गरेर मेरो कार्यकाल मैले गर्नुपर्ने के हो त भन्ने चिजहरू स्वीकृति गराएर यो कार्यक्रम हामीले मनाइरहेको थियौँ क्या। अहिले किन भन्नु होला भने चाहिँ नि आफू चाहिँ नि एउटा जिम्मेवारी र जवाबदेही ठाउँमा बसेपछि आफ्नो चाहिँ त्यो जवाबदेही र जिम्मेवारी बहन कसरी गर्ने, त्यो आफू बसेको चाहिँ नि संस्थानले कति राम्रो बनाउने, कसरी सशक्त बनाउने भन्ने त्यो विचार त हुनु पऱ्यो नि। यसैबाट यस्तैबाट जाहेर भनेपछि गर्नु भनेर रोक्नु भएपछि म त आनन्द त्यही पाउँदैन भने फटाफट मेरो कार्यकाल गरेँ। मेरो कार्यकालमा माओवादी थियो, माओवादीले मेरो सेनाको धेरै मान्छेले माऱ्यो होइन, गर्नु नपर्ने चिजहरू होइन। अब यो राजनीति हो होइन, दरबार काण्डको त्यसमा मै थिएँ। अब हामी नेपाली सेना प्रहरी सशस्त्र प्रहरी हामी 3 जना मिलेर यो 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 राष्ट्रलाई कन्ट्रोलमा ल्यायौँ। हामीले कन्ट्रोलमा नल्याए भए हामी आज के हुन्थ्यौँ भगवान् जान्नुहोस्। प्रज्वल्ल शमशेर जबहराको सेनापतिको 3 वर्ष 3 महिनाको कार्यकालमा नेपाली राजनीतिमा ठुलो उतार चढाव आयो। माओवादी द्वन्द्वकालको चरम सीमा र दरबार हत्याकाण्ड भयो। खैर यसमा राजनीतिक विश्लेषकका आआफ्नै मत होलान्, तर उनले आफ्नो कार्यकालमा पूर्ण रूपमा आफ्नो जिम्मेवारी वहन गरे, नेपाली सेनालाई मजबुत बनाइ नै राखे र राष्ट्रलाई सुरक्षा प्रदान गरि नै रहे। जुन पद सम्हाले त्यसमा कार्यरत रहेर गर्नुपर्ने काम कारवाहीमा कुनै कमी आउन दिएनन् उनले। सेना चाहिँ राजावादी भनेर भन्छ, यो संसारमा कुनै सेना राजावादी हुन सक्दैन, ऊ राष्ट्रवादी हो। हामी चाहिँ नि जुन नेपाल आर्मीमा चाहिँ जोइन गरेपछि के अरे प्रवेश गरेपछि हामीले त मातृभूमिलाई चाहिँ नि मातृभूमि रक्षाको लागि आएको छ, कुनै व्यक्तिको लागि त होइन नि। तर के अरे कन्स्टिट्युसनमा राजा हाकिम भनेपछि हाम्रो जवाफदेही पनि राजामा हुन्छ, त्यति मात्र हो। त्यो त चेन अफ कमान्ड उठाउँछ, हामी राजाको आर्मी त होइन, हामी राष्ट्रको आर्मी, त्यो बुझ्नु पऱ्यो नि यिनीहरूले, बुझ्दैन आरोप लगाउँछ। र हामी हामी मेरो टाइम म त राजा चाहिन्छ भनेर भन्थे, किन भन्नु होला भने मैले यो राष्ट्रको सुरक्षा हेरेर म भन्छु, मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने होइन नि। म त यो राष्ट्र बाँचोस्, हामी बाँचौँ, राम्रोसँग बसौँ भन्ने
हाम्रो संस्कृति बचोस् भनेर पो त म राजा चाहिन्छु भनेर भन्छु। किन? किनभने राजा भयो भने चाहिँ केही न केही पछाडि हेरेर ए एउटा छ नि है भनेर भन्नुहुन्छ नि। अहिले को छ तपाईँको? कोही पनि छैन। हामीले परिवर्तन गर्नै पर्थ्यो भने कन्स्टिट्युसनल राजालाई कन्स्टिट्युसन मना किन गरिन गर्नुपर्ने? त्यही त हो नि। अब आज कन्स्टिट्युसन मनाएको हुन्थ्यो, युनिटीमा सबैले हेर्थ्यो, अहिलेको विकृति आउँदो नि। अहिले त तपाईँको हामी राष्ट्र नेपाली राष्ट्र भएर बाँच्छौँ कि बाँच्दैन यु डोन्ट नो, मलाई थाहा छैन। होइन, राजा हुँदाखेरि कहिले मधेस पाहाडीहरूको झगडा भएको थियो? कहिले मधेस चाहिँ छुट्टिन्छ भनेर भनेको थियो? थिएन नि। अहिले कसरी गर्दै थियो? होइन, इतिहास हेरौँ न। राजाको टाइममा मधेसीहरूले चाहिँ हामीले छुट्टाएर राख भन्नु भने ए भनेर भन्नुहुन्थ्यो। राजाको टाइम चाहिँ एक शब्द निकाल्यो नि, पछि हो नि यो सबै। र अर्को कुरा, हिन्दू राष्ट्र किन भने? हिन्दू राष्ट्र किन नहुने? यहाँको जनताले के बिगारेछ हामी हिन्दू राष्ट्र हुन नपाउने? हाम्रो धर्म कर्म हिन्दू हो 80%, होइन? किन हिन्दू राष्ट्र फाल्ने? के कारणले फाल्ने? त्यो त हामीले भन्नु पऱ्यो नि, भनेको छ नि, छैन नि। हेर्नुहोस्, क्रिस्चियन राष्ट्र छ, जुइस राष्ट्र छ, अरबिक राष्ट्र छ, होइन, बुद्धिस्ट राष्ट्र छ, संसारभरिको एउटै राष्ट्र नेपाल हिन्दू राष्ट्र अधिराज्य, होइन, किन फाल्ने? संसार सम्पूर्ण संसारले चाहिँ फाल भन्यो भने यो कुरा नि। राजा हुनेहरूले यो राष्ट्रको मान्यता कस्तो थियो, कति थियो, कति गहिराईमै थियो, अहिले के छ? होइन, यु सी थिङ इज, होइन, मैले तपाईँहरूले भनेको कारण के भने, हेर्नुहोस्, हामी त मैले त भनिहालेँ, मैले 30-40 वर्ष यो राष्ट्रलाई सेवा गरेर सुरक्षित राखेर हिँडेको व्यक्ति हो, होइन? अब हामी मर्ने अवस्थामा हामी नेपाली भएर बाँच्न पाउँ न? नेपाली सेना राष्ट्रका सेवक हुन् र राष्ट्रको सुरक्षाका निम्ति मर्न समेत पछि नहट्ने सिपाही हुन्। यी सिपाहीहरूले राष्ट्रको सुरक्षा गरे नागरिक स्वतन्त्र भई बाँच्न पाउँछन्, शान्तिको सास फेर्न पाउँछन्। यसरी नेपाली नागरिकको सुरक्षामा समर्पित छ जीवन प्रज्वल्ल शमशेरको, र विचार जे छ गराइमा पनि त्योभन्दा फरक छैन। आज यो राष्ट्र मुलुकमा कति चिजहरू भइरहेछ उलटपुलट, त नेपाली सेना एक ढिक्का भएर बसिरहेको छ नि। उनले तपाईँहरूले सुरक्षा के अरे प्रदान गरिरहेछ, त्यो कारणले गर्दाखेरि तपाईँले आज यो राष्ट्रमा चाहिँ यो विभिन्न किसिमको चलखेल गर्न सक्नुहुन्छ। ल सेना फुटोस् त कसले हेर्ने थियो? एउटा पार्टीमा मैले एउटा राजनीतिज्ञले भेटेको थिएँ, नाम लिन्न, उसले मलाई आएर के भन्यो भने, त्यो ला म लेफ्टिनेन्ट जेनरल थिएँ, चिफ हुन लाथेँ, उसले आएर ए जर्साब नेपाली सेना त सेतो हात्ती हो भनेर भन्ने एउटा पार्टीमा, एउटा उच्च व्यक्तिको पार्टीमा। अनि यस्तो कवच थियो, मन्त्री यहाँ म यहाँ अनि त्यो व्यक्ति त्यहाँ थियो। आइसक मैले मन्त्रीलाई बस्नुहोस् भनेर भने तचक्क बसेको थियो, म पनि बसेँ। आइसक तपाईँले यो कुरा गर्नुभएको यो जति गलत कुरा केही पनि होइन। आज यो राष्ट्रमा सेना छ, तपाईँहरूले यो राजनीतिक चलखेल गर्न सक्नुहुन्छ किनभने सुरक्षित छ यो राष्ट्र। ल हामी भएन भने को तपाईँहरू के हुनुहुन्छ थाहा छ? तपाईँहरूलाई थाहा छैन। भोलि यो राष्ट्रमा कतैबाट प्रहार भयो भने छाती थाप्ने, यो छाती जान्छ,
तपाईँ जानुहुन्छ, तपाईँ त भागेर जानुहुन्छ। कुन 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 मुखले तपाईँले सेना सेतो हात्ती हो भनेर भन्नु सक्नुभयो भन्नुहोस् त भन्दा चुक्क पनि बोलेन। त्यो पार्टीभरि त्यो मान्छे मसँग बोल्दा पनि भएन। अनि जो मान्छेले पार्टी दिएको थियो उसले आएर मलाई यति छ हजुर मर्जुवाको ठिक हो भने अहिले के मैले तपाईँले ठट्टा गर्नु भनेको छु भन्नु भन्दा ओहो ओहो भने तर्स्यो त्यो सेना। यो राष्ट्रको परम भक्त हो सेनाले चाहिँ नि, म त प्रधान थिएन नि, तल्लो सिपाहीले उसले चाहिँ यो राष्ट्रको लागि मरिमेट्नु पनि गर्छ। त यो राष्ट्रलाई उसले जीवित राख्नु हर प्रयास गर्छ। त उसले कहिले पनि के अरे समर्पण भन्नु चाहिँ भन्दैन। सेना त्यो हो, हिजो त्यो आज जस्तो भोलि पनि त्यही हुन्छ। र सेना राष्ट्रको कसैको पनि होइन। र सेनालाई कदापि कुनै हालतमा नि अनुचित आदेश दिनु हुन्न। मानवीय जीवन प्रदान गर्ने देशको माया कसलाई पो नहोला र अझ झन् उनी त निरन्तर अथक योद्धा सरह यो देशका लागि मरिमेटेको मान्छे। सेवामा रहन्जेल देशको जति सेवा र नागरिकको जति सुरक्षा गरे, सेवा निवृत्त हुँदा पनि यो देशको मायाले उनलाई मोहनी लगाएको छ। अपु केही छैन उनीमा, तर राष्ट्र जुन रूपमा विकासको बाटोमा लम्किनु पर्ने हो त्यो हुन नसक्दा उनी निकै चिन्तित छन्। यो नेपाल त स्वर्ग लोक हो, के छैन सबै चिज छ। त हामी नेपाली आफै नेपालीले आफैलाई आफैले ठगिरहेछ। यो त महान राष्ट्र हो, यसको इतिहास कहिले छ, कति वर्ष पुरानो हो यो? अमेरिका 300 वर्ष 400 वर्ष। तिनीहरूले चाहिँ नि के अरे ह्युमन राइट्सको कुरा गर्छ। हाम्रो सभ्यता 5000 वर्ष अगाडि, तिनीहरू 300 वर्ष अगाडि को, तिनीहरूले हाम्रो सभ्यता सिकाउने, मानव अधिकार के भन्दा तिनीहरूले हामीले सिकाउने। र हाम्रो नेता चाहिँ फस्ने। मैले त औँला ठडाएर भन्छु यिनीहरूलाई, तेरो ह्युमन राइट्स तैँ राख, मेरो ह्युमन राइट्स मसँग छ। तैँले तेरो सभ्यता हामीले सिकाउनु पर्दैन, तेरो संस्कृति हामीले सिकाउनु पर्दैन, हाम्रो संस्कृति हाम्रै छ र हाम्रै संस्कृतिमा आज हामी बाँचिरहेछौँ भनेर आई टेल देम द्याट। उनी व्यक्तिगत जीवनमा कहिल्यै अविचलित नहुने व्यक्तित्व, सत्य कुरालाई सहज रूपमा व्यक्त गर्छन्। जुन क्षेत्रमा प्रवेश गरे त्यही क्षेत्रको वरिष्ठतम पदमा रहेर कार्य गरे, न कुनै स्वार्थको भावना न कसैमाथिको रिस र राग। उनले त आफ्नो जीवन बाँचे, आफ्नो कर्मलाई सर्वोच्च ठानी यसमै कर्मठ रूपमा लागि परे। त्यसैले त आज 80 वर्ष पुग्नै लाग्दा पनि उनलाई जिन्दगीबाट कुनै गुनासो छैन। जुन जीवन बाँचे त्यसमै रमाए। जो मान्छे यो उमेरमा छ होइन, र आफूले चाहिँ नि आफूलाई कदर गरेर हिँड्छ भने त्यो मान्छे सन्तुष्ट नभइकन के हुन्छ भन्नुहोस् त? र होइन, एउटा त्यो छ, त्यो एउटा पक्ष छ। अर्को पक्ष अरू म बोल्दिनँ होइन, बाल्यकालमा म कप्तान हुने जल्छ भने मेरो बुवा मैले मलाई हेरिदिएको छ होइन, अनि त्यसपछि मेरो विवाह भयो, अनि विवाह भएपछि विवाहदेखि लिएर अहिलेसम्म मेरो जीवनको श्रेय होइन मेरो श्रीमती नै हो, अरू बोल्नुहुन्न। आज म जे छु जसो छु उसको पनि धेरै प्रयास छ।
प्रधान सेनापतिको अवकाशपछि पनि फ्रान्सका लागि राजदूत समेत नियुक्त भएर राष्ट्रसेवा गरे उनले। आफू जतिसुकै ठुलो ओहदामा पुगे पनि उनी सबैसँग एकै नासको व्यवहार गर्छन् र निकै सरल जीवन बाँचेका छन् प्रज्वल्ल शमशेर जवहराले। सुरक्षा सेवामा पुर्याएको योगदान बापत उनले गोर्खा दक्षिण बाहु प्रथम 63 पट्ट भारतका राष्ट्रपतिबाट मानार्थ महारथी लगायत उपाधि र सम्मान प्राप्त गरेका छन्। उनको सफलता र सङ्घर्ष साँच्चै नै अनुकरणीय छ। उनको विचार र कर्मले रूपान्तरित हुँदै जाओस् नेपाली समाज। नेपाल कहिल्यै कसैको अधीनमा नरहेर स्वतन्त्रतापूर्वक बाँचेको देश हो। नेपाली सेनाले यो मुलुकलाई सधैँ सुरक्षा प्रदान गरी स्वतन्त्र तुल्याएका छन्। पूर्व प्रधान सेनापति प्रज्वल्ल शमशेर जवहराको भूमिका पनि अहम छ त्यो वीरता जोगाउनुमा। स्वस्थ रहन् प्रज्वल्ल शमशेर र सुरक्षित रहोस् हाम्रो राष्ट्र। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता रूपान्तरणका अर्का पत्रलाई लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।